दो समय विगतको, यो समय वर्तमानको, आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, अ हिस्टोरिकल शो युग, न्यूज नेपाल टेलिभिजन HD मा हरेक शनिबार साँझ 7:30 बजे युग। न्यूज नेपाल टेलिभिजनको बिल्कुलै नौलो प्रस्तुति कार्यक्रम युगमा यहाँलाई स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। म सुनिल ओलकको तर्फबाट नमस्कार। राणाकालका दरबारहरू तथा महलहरूको श्रृङ्खलालाई गत हप्ता विश्राम दिएर देशको समसामयिक विषयवस्तुको रूपमा महत्त्वपूर्ण रहेको आम चुनावलाई ध्यानमा राख्दै देशको पहिलो आम चुनाव 2015 सालको आम चुनावको इतिहास कोट्याउनतर्फ लागेका थियौँ। यस हप्ता भने पुनः हामी देशको महत्त्वपूर्ण राणाकालीन दरबारहरूको इतिहासमा फर्कँदैछौँ। युग, द एरा, अ हिस्टोरिकल शो युग। राणा श्रीतिनहरू शौखिन र विलासी थिए, जसले गर्दा राणाहरूले आफ्ना शौखले बनाएका दरबारहरू उपत्यकामा विशेष आकर्षणका रूपमा रहेका थिए। श्रीतिनका महलहरू प्रवेश गर्ने बेलायतीहरू पनि उनीहरूको दरबारभित्रको सजावट देखेर दङ्ग पर्दथे। नेपालमा सबैभन्दा धेरै दरबार बनाउने राणा प्रधानमन्त्री श्रीतिन वीरशमशेरले बनाएका दरबारहरूको श्रृङ्खलामा यस पटक भाटभटेनी दरबारको चर्चा गर्दै गइरहेका छौँ। भाटभटेनी मन्दिर नजिकै बनाइएको दरबार भएको हुँदा यो दरबारको नाम भाटभटेनी दरबार राखिएको थियो। छोरा धर्मशमशेरका लागि बनाइएको यस दरबारमा धर्मशमशेर निसन्तान भएको हुँदा दाजु गेहेन्द्र शमशेरका छोरा एकराज शमशेरलाई धर्मपुत्र बनाएका थिए। उनै एकराजलाई यस दरबारको हक पनि दिएका थिए। श्रीतिन वीरशमशेरले आफ्ना माइला छोरा धर्म शमशेरका लागि बनाइदिएको यस दरबार 160 रोपनी क्षेत्रफलमा फैलिएको थियो। वीरशमशेरका सबैजसो दरबार बनाउने वास्तुकलाविद जोगलाल स्थापितले नै यो दरबार बनाएका थिए। विक्रम सम्वत 1950 मा बनाउन थालिए पनि यो दरबार तयार हुन केही बढी नै समय लागेको थियो। ऐतिहासिक भाटभटेनी मन्दिर नजिकै यो दरबार बनाइएको हुँदा यो दरबारको नाम भाटभटेनी दरबार रहन गएको हो। धर्मशमशेर बाथको रोग लागेको हुँदा खासै धेरै हिँडुल गर्न नसक्ने कारणले बाबुको साथलाई छोड्न मानेनन्। तसर्थ श्रीतिन वीरशमशेरले धर्मशमशेरलाई आफूसँग सेतो दरबारमा नै राखेका थिए। निसन्तान धर्मशमशेरले आफ्ना दाजु गेहेन्द्र शमशेरका माइला छोरा एकराज शमशेरलाई धर्मपुत्रका रूपमा पालेका थिए। विक्रम सम्वत 1957 मा बाबु श्री वीरशमशेरको स्वर्गारोहण पछि धर्मशमशेर आफ्ना धर्मपुत्र एकराजका साथ भाटभटेनी दरबारमा सरेका थिए। भाटभटेनी दरबार सरेपछि उनले पनि अन्य दाजुभाइहरूले झैँ दरबार सजाउने काम गर्न थाले। 1989 मा धर्मशमशेरको कलकत्तामा निधन भएपछि यो दरबार तथा यसले चर्चेको 160 रोपनी जमिन सबै एकराज शमशेरको एक्लो हकमा आयो। विक्रम सम्वत 1990 सालको महाभूकम्पले भवन चर्काएपछि एकराजले नजिकै एक भूकम्प प्रतिरोधात्मक भवन बनाएर बसेका थिए। एकराज शमशेरको देहावसानपछि यो दरबारको नाममा रहेको सम्पूर्ण जमिन एकराजका छोराहरूले बाँडफाँड गरे। टुक्रा टुक्रा हुँदै बिक्री भए। अहिले भाटभटेनीमा रहेको भाटभटेनी सुपरमार्केटले ओगटेको जमिन तथा सडक पारीतर्फ रहेको पार्कका लागि प्रयोग भएको जमिन पनि त्यो बेला भाटभटेनी दरबार क्षेत्रभित्रकै जमिन थियो। यसबाहेक वीरशमशेरले पानी पोखरी दरबार तथा हात्तीसार दरबार पनि बनाएका थिए। पानी पोखरी दरबार भाइ फत्ते शमशेरका लागि बनाएका थिए भने हात्तीसार दरबार छोरा इन्द्र शमशेरका लागि बनाएका थिए। महाराजगञ्जमा भाइ फत्ते शमशेरका लागि पानी पोखरी दरबार बनाइदिएका थिए। फत्ते शमशेर दाजु वीरशमशेरका वफादार भएको हुँदा वीरशमशेर जहाँ बस्दथे फत्ते शमशेर पनि
त्यहीँ बस्न थालेका हुँदा यो दरबार फत्ते शमशेरका लागि बनाइए पनि फत्ते शमशेर भने बस्न पाएनन्। दाजु वीर शमशेरको देहावसानपछि देव शमशेर श्री 3 बने पनि फत्ते शमशेर दाजु देव शमशेरका साथ थापाथली दरबारमा नै बस्न गए। दाजु देव शमशेरलाई पदच्युत गरी श्री 3 चन्द्र शमशेर गद्दीमा बसेपछि बल्ल फत्ते शमशेर पानीपोखरी स्थित आफ्नै दरबारमा आई बसेका थिए। करिब 8 वर्ष आफ्नै दरबारमा बसेका फत्ते शमशेरको देहान्तपछि यो दरबारमा उनका छोरा प्रचण्ड शमशेर बस्न थाले। निसन्तान प्रचण्ड शमशेर 2022 सालमा देहान्त भएपछि राजा महेन्द्रले यो दरबार सरकारीकरण गरेका थिए। हाल यो दरबारमा वीरेन्द्र प्रहरी अस्पताल रहेको छ। यसैगरी वीर शमशेरले छोरा इन्द्र शमशेरका लागि नक्साल नजिकै रहेको हात्तीसारमा हात्तीसार दरबार बनाएका थिए। श्री 3 वीर शमशेर जीवित रहन्जेल छोरा इन्द्र शमशेर पनि आफ्ना आमा गुलाफपडी रानी साहेबका साथ बुबाको महलमा नै रहेका थिए। बुबा श्री 3 वीर शमशेरको देहावसानपछि मात्र आमा छोरा हात्तीसार दरबारमा बस्न थालेका थिए। विक्रम सम्वत 1983 जेठमा इन्द्र शमशेरको देहान्त भएपछि यो दरबार उनका छोरा तोरण शमशेरको हकमा आयो। तर तोरण शमशेरले लामो अवधिसम्म यो दरबारलाई आफ्नै सन्तान दर सन्तानका लागि जोगाउन सकेनन्। उनले विक्रम सम्वत 2009 सालमा यो दरबार चिनिया राजदूतावासलाई बेचे भने हाल यो दरबारमा चिनिया कन्सुलर अफिस रहेको छ। युग द एरा अ हिस्टोरिकल सो युग। भातबदिनी दरबार बाहेक वीर शमशेरले पानीपोखरी दरबार र हात्तीसार दरबार पनि बनाएका थिए। पानीपोखरी दरबार भाइ फत्ते शमशेरका लागि बनाएका थिए भने हात्तीसार दरबार छोरा इन्द्र शमशेरका लागि बनाएका थिए। वीर शमशेरले उपत्यका बाहिर वीरगन्जमा पनि मुडली दरबार पनि बनाउन लगाएका थिए। यस दरबारका बारेमा भने उपत्यका बाहिरका दरबार तथा महलहरूको कुनै श्रृङ्खलामा प्रस्तुत गर्नेछु। वीर शमशेरको शासनकालपछि श्री 3 बनेका सोझा देव शमशेरलाई भाइ चन्द्र शमशेरले लामो समय श्री 3 बन्न दिएनन्। आफ्नो हातमा सत्ता लिएर श्री 3 देव शमशेरलाई निर्वासनमा पठाइदिए। श्री 3 चन्द्र शमशेरले आफ्नो शासनकालमा थुप्रै दरबारहरू बनाएका थिए। त्यसमा सबैभन्दा महत्त्वपूर्ण र विशाल दरबार सिंह दरबार रहेको थियो। यो दरबार उनको केवल आफ्नो निवास मात्रै होइन, उनले श्री 3हरूकै निवासका रूपमा रहन दिएका थिए। श्री 3 चन्द्र शमशेरले सिंह दरबार बनाउनका लागि भने आफ्नै ठुलो बुवा बद्री नरसिंह राणाका छोरा र आफ्नै भाइ पनि कुमार नरसिंह राणा तथा किशोर नरसिंह राणालाई भारतको रुड्कीमा इन्जिनियर अध्ययन गर्न पठाई उनीहरूलाई नै दरबार बनाउने जिम्मा दिएका थिए। धीर शमशेरका 5औं छोरा चन्द्र शमशेर आफ्नै दाजुलाई 3 महिना पनि श्री 3 हुन नदी पदच्युत गरेर श्री 3 बनेका थिए। धीर शमशेरका 17 भाइहरू पालो पालो श्री 3 हुने नियम बनाए पनि वीर शमशेरको शङ्कै शङ्कामा माइलो भाइलाई श्री 3 हुने पालोबाट हटाई उपत्यकाबाट निष्कासन गरेर ठाडा पठाइएको थियो। साइलो भाइ रणशमशेर भने मुख्तियार रहँदै स्वर्गवास भइसकेका थिए। तसर्थ वीर शमशेरको देहान्तपछि काइलो छोरा देव शमशेरले श्री 3 हुने पालो पाएका थिए। तर उनी केवल 114 दिन मात्रै श्री 3 हुन पाएका थिए। उनलाई आफ्नै सौतेलो भाइ चन्द्र शमशेरले कन्सर्टमा पेस्तोल ताकेर राजीनामा गर्न लगाई निर्वासका लागि धनकुटा पठाएका थिए। यसरी षड्यन्त्रपूर्वक श्री 3 बनेका चन्द्र शमशेरले लामो समयसम्म राज्य गरेका थिए। 1958मा श्री 3 बनेका चन्द्र शमशेरले सबैभन्दा पहिले आफ्ना लागि उपयुक्त दरबारको खोजीमा लागेका थिए। सुरुमा उनले दरबार बनाउनु भन्दा दाजु वीर शमशेरका छोराहरूका दरबारहरू किन्ने प्रयास गरे। सबैभन्दा पहिले श्री 3 चन्द्र शमशेरले तेज शमशेरको दरबार लाल दरबारमा आँखा गाडेका थिए। उनले आफूसँग मुमा तेज कुमारी पनि रहेको हुँदा मुमाको बस्ने प्रबन्ध मिलाउन नसक्ने जवाफ दिए। त्यसपछि जित शमशेरको लाजिमपाट
दरबार र रुद्र शमशेरको 4 बुर्जा दरबार मागे। प्रत्येक दरबार 6 लाखमा किन्ने पक्का भइसकेपछि पनि पुराना दरबार बनाउनुभन्दा नयाँ बनाउनु उचित सम्झेर ती दरबारहरू किनेनन्। जङ्गबहादुरका भाइ बद्री नरसिंह राणाले गगनसिंह भण्डारीकी बहिनी विवाह गरेका थिए। पछि जङ्गबहादुरले यिनै गगनसिंहको हत्या गरी 104 वर्ष लामो राणा शासनको बीजारोपण गर्न सकेका थिए। बद्री नरसिंह र मोहन कुमारीबाट 8 भाइ छोराहरूको जन्म भएको थियो। यिनै मध्ये कुमार नरसिंह ठाइलो र किशोर नरसिंह ठाइला छोरा थिए। 42 साल पर्वमा जङ्गबहादुरका खलकको हत्या तथा देश निकाला हुँदा जङ्गबहादुरका भाइ बद्री नरसिंह राणाका छोराहरू पनि भागेर भारत बस्न गएका थिए। भारत प्रवासमा रहेका कुमार र किशोरले रुड्कीको थम्सन सिभिल इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ पास गरेका थिए। दुई मध्ये कुमार सिभिल इन्जिनियर थिए भने किशोर इलेक्ट्रिक इन्जिनियर थिए। यी दाजुभाइलाई चन्द्र शमशेरले नेपाल बोलाएर जागिर दिलाएका थिए। तत्कालीन घरकाज अड्डामा सुपरिन्टेन्डेन्ट इन्जिनियरको जागिर दिलाएका थिए। उनीहरूलाई पहिलो काम नै सिंहदरबार बनाउन लगाइएको थियो। चन्द्र शमशेरको सिंहदरबार बनाउने योजना र सपना खासै थिएन। थापाथली दरबारको बारदलीमा बसेर जब उनकी रानी लोकभक्त लक्ष्मी कुमारीले उत्तर पश्चिमतर्फ आँखा लगाइन् तब उनले दरबारी दरबार लस्करी देखिन्। रानीले श्रीथिन चन्द्र शमशेरलाई यी दरबार कसका हुन् भनी सोद्धा चन्द्र शमशेरले ती सबै दरबारहरू दाजु वीर शमशेरका छोराहरूको भनेपछि रानीले तत्कालै आफ्नो लागि पनि सोभन्दा विशाल दरबार बनाउन अनुरोध गरिन्। रानीका कुरा टार्न नसकी श्रीथिन चन्द्र शमशेरले तत्कालै इन्जिनियर दाजुभाइ कुमार र किशोरलाई बोलाई उक्त ठाउँमा दरबार बनाउने तयारी गरे। त्यति बेला सिंहदरबार रहेको ठाउँमा लस्करी पानीघट्टाहरू थिए, साथै बीचमा घट्टे खोला रहेको थियो। तर श्रीथिन चन्द्र शमशेरले 350 रोपनी खेत त्यस क्षेत्रका ज्यापुहरूसँग रोपनीको 90 रुपियाँमा किने भने झन्डै त्यति नै जमिन त्यसै ओगटेका थिए। अहिले सिंहदरबार क्षेत्रभित्र 808 रोपनी जमिन छ। सुरुमा विशाल महल बनाउने योजना नभए पनि बनाउँदै जाँदा र नेपाल सरकारलाई बिक्री गरिसकेपछि यसमा रचना थप्दै जाँदा दरबार विशाल बन्दै गएको थियो। यस विशाल दरबारभित्र साना ठुला गरी 3000 कोठाहरू थिए। 7वटा ठुला ठुला चोकहरू थिए भने एउटा ठुलो बैठक कोठा पनि बनाइएको थियो। सिंहदरबारको मुख्य भवन बनिसकेपछि रानी लोकभक्त कुमारीले बारदलीमा बसेर पश्चिमतर्फ देखाउँदै त्यो कुन दरबार होला भनेर सोधिन्। श्रीथिन चन्द्र शमशेरले उक्त दरबार बाग दरबार भएको बताएपछि त्यसो भए हाम्रो दरबारको नाम सिंहदरबार राख्ने भनेर सुझाव दिएकी थिइन्। यसको केही समयपछि नै अचानक रानी लोकभक्त कुमारीको देहान्त भयो। भव्य दरबारमा बस्ने सपना देखेकी रानी भक्त कुमारीले भव्य विशाल सिंहदरबारमा बस्न पाइनन्। जसको सपना पूरा गर्न भनेरै चन्द्र शमशेरले यति ठुलो महल बनाएका थिए, उनैको स्वर्गवास भएपछि उनले सिंहदरबारलाई श्रीथिनहरूको निवास गराइने घोषणा गर्दै राज्य कोषबाट 2 करोड रकम निकाले। जङ्गबहादुरले देशमा कुनै सङ्कट आइलागे काम लाग्छ भनेर कौशी तोखाखानामा 11 करोड राखेका थिए। तर चन्द्र शमशेरले त्यही कोषबाट 2 करोड रकम निकालेका थिए भने त्यो पैसाले पछि आफ्ना छोराहरूका लागि दरबारहरू समेत बनाउँदै गए र सिंहदरबारभित्र थुप्रै संरचनाहरू समेत थपेका थिए। विक्रम सम्वत 1962मा रानीको देहान्त भए पनि दरबारलाई पूर्णता दिने काम भने रोकिएन। अन्ततः सम्पूर्ण दरबार विक्रम सम्वत 1965 जेठमा
तयार भएको थियो। यसरी श्री 3 चन्द्र शमशेरले आफ्नी रानी लोकभक्त कुमारीको सपना साकार पार्न बनाएको सिंहदरबारमा विक्रम सम्वत 2030 साल असार 25 गते भएको आग लागेका कारण दरबारको पछाडिका अधिकांश भागहरू जलेर नष्ट भएका थिए। हाल प्रधानमन्त्रीको कार्यालयका रूपमा प्रयोग हुँदै आएको सिंहदरबार 2030 सालको आगलागीबाट बचेको भाग मात्र हो। श्री 3 चन्द्र शमशेरले आफ्ना लागि सिंहदरबार बनाइसकेपछि सिंहदरबार नेपाल सरकारलाई बिक्री गरी रु 2 करोड राज्यको ढुकुटीबाट झिकी अबबाट सिंहदरबार पदवाला श्री 3 को निवास स्थान हुने घोषणा गरेका थिए। यसरी आफ्नो 29 वर्षीय शासनकालमा चन्द्र शमशेर 28 वर्ष यसै दरबारमा बिताई 1986 मङ्सिर 30 गते स्वर्गवास भएका थिए। श्री 3 चन्द्रले आफ्नो जीवनकालमा जेठा छोरा मोहन शमशेरका लागि पनि दरबार बनाइदिएका थिए। इन्जिनियर द्वय कुमार नरसिंह तथा किशोर नरसिंह राणाले महाराजगञ्जमा मोहन शमशेरका लागि लक्ष्मी निवास बनाइदिएका थिए। श्री 3 चन्द्र शमशेरले आफ्ना जेठा छोरा मोहन शमशेरका लागि लक्ष्मी निवास बनाइदिएका थिए। यो दरबार पनि चन्द्र शमशेरले उनी इन्जिनियर द्वय कुमार नरसिंह र किशोर नरसिंहलाई बनाउन लगाएका थिए। दरबार तयार भएपछि यो दरबारलाई मोहन शमशेरको नाममा नामसारी गरिदिएका थिए। तर मोहन शमशेर आफ्ना बाबु जीवित होन्जेल सिंहदरबारमा नै बसे। विक्रम सम्वत 1983 मङ्सिरमा श्री 3 चन्द्र शमशेरको देहावसानपछि भीम शमशेर श्री 3 बनेका थिए। श्री 3 भएसँगै भीम शमशेर सिंहदरबारमा बस्न आए। त्यसपछि मोहन शमशेर पनि आफ्नो बाटो लागेर लक्ष्मी निवासमा बस्न गए। महाराजगञ्जमा बनाइएको लक्ष्मी निवासमा मोहन शमशेर 1983 को मङ्सिरपछि बस्न गएका थिए। यसको 7 वर्षपछि विक्रम सम्वत 1990 सालको माघ 2 गते गएको महाभूकम्पमा लक्ष्मी निवासमा पनि क्षति पुग्यो। मोहन शमशेरले लक्ष्मी निवासको पुनः मर्मत गरी त्यही दरबारमा बस्न थाले। विक्रम सम्वत 2004 साल फागुन 18 गते उपचारको बहानामा भारत गएका श्री 3 पद्म शमशेरले अन्ततः 2005 वैशाख 16 गते भारतबाट नै श्री 3 को पदबाट राजीनामा पठाए, जसले गर्दा विक्रम सम्वत 2005 सालको वैशाख 18 गते चन्द्र शमशेरका जेठा छोरा मोहन शमशेरले श्री 3 हुने सौभाग्य पाए भने आफ्नै बाबु चन्द्र शमशेरले बनाएको सिंहदरबारमा बस्ने मौका समेत पाए। मोहन शमशेर श्री 3 भएको करिब 2.5 वर्षपछि नेपालमा प्रजातन्त्रको चर्को लहर चल्न थाल्यो, जसको फलस्वरूप राजा भारततर्फ पलायन भएर भारतका प्रधानमन्त्री नेहरूहरूको सहयोगमा कूटनैतिक दाउपेच खेल्न थाले। 2007 साल फागुनमा राजा राणा र जनताका प्रतिनिधिको संयुक्त सरकार बन्ने भयो। मोहन शमशेर र रक्षा मन्त्री बबर शमशेर सत्तामा अल्झिरहे। नयाँ सरकारले सिंहदरबारलाई प्रशासकीय सचिवालयका रूपमा परिणत गर्ने निर्णय गरेपछि मोहन शमशेर दोस्रो पटक फेरि लक्ष्मी निवास नै फर्किए। यता सरकारमा अल्झिएका बबर शमशेर लामो समय राजाको समर्थनमा बनेको संयुक्त सरकारमा रहन सकेनन् र बेङ्गलोर पलायन भएका थिए। त्यसको केही समयपछि 2008 सालमा मोहन शमशेरले पनि प्रधानमन्त्रीको पद त्याग गरेर बेङ्गलोर पलायन भएका थिए। त्यसपछि खाली भएको लक्ष्मी निवास सरकारबाट अधिग्रहण भयो। यसरी सरकारको मातहतमा आएको महाराजगञ्जको लक्ष्मी निवास सेनाको हातमा पुग्यो। अहिले पनि यो दरबार सेनाकै मातहतमा रहेको छ।
the Era, a historical show. Yug. जेठा छोरा मोहन शमशेरका लागि लक्ष्मी निवास बनाइदिएका श्री तीन चन्द्रले माइलो छोरा बबर शमशेरका लागि पनि इन्जिनियर कुमार नरसिंह तथा किशोर नरसिंहलाई नै जिम्मा लगाई दरबार बनाइदिएका थिए। बबर शमशेरको लागि बनाइदिएको दरबार पनि श्री तीनको निवास नजिकै रहेको थियो। श्री तीन चन्द्र शमशेरले आफ्नो दरबारको दक्षिणमा माइला छोरा बबर शमशेरको लागि दरबार बनाइदिएका थिए र बबर शमशेरको दरबार भएको हुँदा यो दरबारको नामै बबर महल राखिएको थियो। दाजु वीर शमशेरको देहावसानपछि श्री तीन बनेका देव शमशेरलाई पदच्युत गराई श्री तीनको पदभार चन्द्र शमशेरले लिए। यसका साथै चन्द्र शमशेरले देव शमशेरको निवासका रूपमा रहेको थापाथली दरबारको भागमा तोडफोड गरेर आफ्ना लागि निवास बनाएका थिए। तर पछि सिंहदरबार बनाई प्रधानमन्त्री निवासका रूपमा सिंहदरबार बस्न गएपछि सोही ठाउँमा आफ्नो माइलो छोराका लागि दरबार बनाएका थिए। बबर शमशेरका लागि बनाइएको हुँदा यो दरबारको नाम नै बबर महल रहन गयो। चन्द्र शमशेरले बनाउन लगाएको अधिकांश दरबार झैं यो दरबार पनि दुई दाजुभाइ किशोर नरसिंह र कुमार नरसिंहले नै बनाएका थिए। यो दरबार पनि सिंहदरबारलाई सरकारलाई बिक्री गरिसकेपछि अर्थात् विक्रम सम्वत 1963 पछि नै बनाउन थालिएको हो। लक्ष्मी निवासमा मोहन शमशेर बुबा श्री तीन शमशेरको देहावसानपछि मात्रै बस्न गए झैं बबर शमशेर पनि बुबाले आफ्नो लागि बनाइदिएको यस बबर महलमा विक्रम सम्वत 1983 को पौषमा मात्र बस्न गएका थिए। पछि 90 सालको भूकम्पमा यो दरबारमा पनि निकै क्षति पुग्यो। त्यसपछि बबर शमशेरले दरबारको जीर्णोद्धार गरी पुनः सोही दरबारमा बस्न थाले। विक्रम सम्वत 2007 सालमा देशमा प्रजातन्त्र आएपछि रोल क्रममा प्रधानमन्त्री हुन पर्खिएका बबर शमशेरलाई नयाँ सरकारमा रक्षा मन्त्री बनाइदिए। तर झोक्की स्वभावका बबर शमशेरबाट नयाँ सरकारसँग उनको राम्रो सम्बन्ध हुन सकेन। तसर्थ उनी पदत्याग गरेर बेङ्गलोरतर्फ लागे। उनको भारत पलायनसँगै उनको दरबार बबर महल पनि सरकारले अधिग्रहण गरेर सरकारी प्रयोजनका लागि उपयोग गर्न थाल्यो। हाल सो दरबारमा यातायात मन्त्रालय रहेको छ। Yug, the Era, a historical show. Yug. श्री तीन चन्द्र शमशेरले आफ्नो साइलो छोरा केशर शमशेरको लागि पनि केशर महल बनाइदिएका थिए। चन्द्र शमशेरले अधिकांश दरबारहरू आफ्ना भाइहरू कुमार नरसिंह र किशोर नरसिंहलाई नै बनाउन लगाएका थिए। श्री तीन चन्द्रका दुई भाइ मोहन र वीर शमशेरले आफ्नो दरबार भए पनि बुबाका साथ सिंह दरबारमै बस्दथे। तर केशर शमशेर भने आफ्नो नामको दरबार तयार हुनासाथ केशर महलमा नै आएर बस्न थालेका थिए। विक्रम सम्वत 1963 पछि श्री तीन चन्द्र शमशेरले साइलो छोरा केशर शमशेरका लागि पनि दरबार बनाइदिएका थिए। उनको विवाह राजा पृथ्वी वीर विक्रमका जेठी छोरी राजकुमारी लक्ष्मी राज्यलक्ष्मी देवीका साथ भएको हुँदा उनको दरबार राजदरबार नजिकै बनाइएको थियो। केशर शमशेर केही शौखिन मिजाजका भएको हुँदा उनको दरबार तयार हुन साथ आफ्नै दरबारमा गएर बस्न थाले। 34 रोपनी क्षेत्रफलमा फैलिएको उनको भव्य दरबारमा उनले आफ्नो शौक पूरा गर्न भव्य बगैँचा पनि बनाएका थिए। स्वप्न बगैँचा नाम दिएको उक्त बगैँचा अहिले पनि प्रख्यात छ। केशर महलमा उनको निजी संग्रहका पुस्तकहरू समेटिएको केशर पुस्तकालय पनि स्थापना गरिएको थियो। केशर महलमा उनको निजी संग्रहका पुस्तकहरू समेटिएको केशर पुस्तकालय पनि स्थापना गरिएको थियो। दुर्लभ पुस्तक, पाण्डुलिपि, हस्तलिखित पुस्तकहरू एवं महँगा चित्रहरू समेत उनले आफ्नो पुस्तकालयमा संग्रह गरेर राखेका थिए। विक्रम सम्वत 2007 सालमा देशमा प्रजातन्त्र आएपछि केशर शमशेर पहिलो सेनापति बन्न पुगे। उनले सरकारप्रति वफादार रहेर सेवा गरे। उनले आफ्नो जीवनकालमा नै आफ्नो निजी केशर महल दरबार र
यस दरबार क्षेत्रभित्र रहेको पुस्तकालय तथा स्वप्न बगैँचा आफ्नो मृत्युपछि सरकारलाई हस्तान्तरण गर्ने घोषणा गरेका थिए। विक्रम सम्वत 2021 भदौ 25 गते उनको देहावसान भएपछि उनकी दोस्रो रानी कृष्णचन्द्र देवी, जो मृत्युको अन्तिम घडीसम्म पनि उनकै साथमा थिइन्, उनैले छोराहरू केवल शमशेर र लोकभक्त शमशेरको सहमतिमा 2025 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरेका थिए। केशर शमशेरको निधनपछि जेठी रानीतर्फका छोरा साम्राज्य शमशेरले बुबाबाट अंश नपाएको भनेर कान्छी आमा कृष्णचन्द्र देवी उप सर्वोच्चमा मुद्दा दायर समेत गरेका थिए। तर अदालतले फैसला गर्दै बाबु केशर शमशेरले 1998मा नै आफ्नो अंश लिई छुट्टो भिन्नो गरी बसेको भनी फैसला गरेपछि केशर महल नेपाल सरकारलाई हस्तान्तरण गर्ने प्रक्रिया सहज भएको थियो। युग, the era, a historical show. युग। दर्शकवृन्द, यिनै प्रस्तुतिका साथ हामी आजको कार्यक्रम युगबाट बिदा लिन चाहन्छौँ। आगामी श्रृङ्खलामा पुनः राणाकालीन अन्य महलहरूको ऐतिहासिक चर्चालाई निरन्तरता दिने नै छु। न्युज नेपाल टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार। त्यो समय विगतको, यो समय वर्तमानको, आधुनिक नेपालको ऐतिहासिक रूपरेखा दर्शाउने टेलिभिजन कार्यक्रम युग, द एरा, a historical show. युग न्युज नेपाल टेलिभिजन HD मा हरेक शनिबार साँझ 7:30 बजे। युग।